रिस्कलाई एनालाइसिस गऱ्यौँ र रिटर्नलाई एनालाइसिस गऱ्यौँ। त्यसैमा हामी मेजरमेन्ट अफ द रिटर्नमा पहिलो होल्डिङ पिरियड रेट अफ रिटर्न भनेर मेजरमेन्ट गरिरहेको थियौँ। होल्डिङ पिरियड रेट अफ रिटर्न मेजरमेन्ट गर्दा हामीले सिंगल पिरियड रिटर्न र मल्टी पिरियड होल्डिङ पिरियड रिटर्न भनेर मेजरमेन्ट गरेका थियौँ। त्यसैको इक्जाम्पलमा हामीले क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 11 सम्म एउटै क्वेसन छ है भनेको थियौँ। तिमीलाई अब यहाँ सबै गरिसक्यो होला। एउटा 6 को रियल रेट अफ रिटर्न एक लाइनमा आउँछ। एउटा चाहिँ 11 को फ्युचर भ्यालु र प्रेजेन्ट भ्यालुबाट गर्नुपर्ने क्वेसन छ। त्यसलाई मैले पछि गराउँछु। अब म कन्टिन्यू नै जान्छु। म स्क्रिन सेयर पनि गरेँ। बाँकी रेट अफ रिटर्न अब अर्थमेटिक मिन रिटर्न, ज्योमेट्रिक मिन रिटर्न, एस्पेक्ट रिटर्नको पार्टमा जान्छु। सर क्वेसन नम्बर 10 पनि आएको थिएन मलाई। क्वेसन नम्बर 10 आएको थिएन? हजुर। यहाँ क्वेसन नम्बर 10 मा के पनि छैन। यु कन्सिडर द परचेज बोन्ड दैट पे एनुअल इन्ट्रेस्ट 50 पर एनुअल इन्ट्रेस्ट 50 रुपीस 50 दिएको छ अनि रुपीस 1000 अफ पार भ्यालु किन्दाखेरि 1000 मा किन्यो। दैट इज बिगिनिङ प्राइस बीपी अथवा P1। P1 भनेको बोन्डको 1000। द बोन्ड म्याच्योर इन 1 year, एक वर्षमा म्याच्योर हुन्छ। व्हेन यु कलेक्ट द पार भ्यालु interest payment, you can purchase bond for rupees 950. What is the holding period? ए सरी एक वर्षमा हाम्रो म्याच्योर हुने बोन्ड छ। एक वर्षपछि तिमीले म्याच्योर हुँदा 1000 प्राप्त गर्छौ। त्यो इन्डिङ प्राइस भयो। इन्डिङ प्राइस P1 इक्वल टु अथवा V1 इक्वल टु 1000, बिगिनिङ प्राइस P0 अथवा V0 इक्वल टु 950, इन्ट्रेस्ट रिसिभ I इक्वल टु 50 छ। अब HPR इक्वल टु फर्मुला P1 माइनस P0 प्लस D1। D1 हाम्रो डिभिडेन्ड बाई D1, इन्ट्रेस्ट भए I भनेर लेख्छौँ। अनि P1 माइनस P0 प्लस I डिभाइड बाई P0 इन्टु 100 गर। 1000 माइनस 950 प्लस 50 डिभाइड बाई 950 गर त त्यही नै आउँछ। सर यु आर कन्सिडरिङ पर्चेजिङ भनेको छ नि त। पर्चेजिङ अफ बोन्ड भनेको छ अनि यो कसरी इन्डिङ प्राइस भयो? होइन नि इन्डिङ प्राइस पर्चेज भनेको छ 950 बिगिनिङ प्राइस। तिम्रो एक वर्षपछि 1000 रुपियाँ आउँछ भन्दा छ माथि पार भ्यालु। पार भ्यालु 1000, द बोन्ड म्याच्योर इन 1 year। व्हेन यु कलेक्ट द पार भ्यालु, तिमीले पार भ्यालु कलेक्ट गर्छौ एक वर्षपछि। एन्ड द इन्ट्रेस्ट पेमेन्ट भइसकेपछि इफ यु क्यान पर्चेज दिस बोन्ड रुपीस 950, तिमीले किन्दाखेरि यसलाई 950 मा किन्न सक्छौ। किन्ने प्राइस भनेको P0 भनेको 950 भयो। P1 भनेको कति भयो त 1000 भयो। अनि इन्डिङ प्राइस इन्डिङ इन्ट्रेस्ट हाम्रो I इक्वल टु 50 भयो। हुन्छ। यस, अस्ति मैले अटोमेटिक मिन रिटर्न पनि गराएको थिएँ। यसको इक्जाम्पल गराएको थिएँ। आज 11 नम्बरको हजुर 11 नम्बरको म गराउँछु न त्यो है। आज यो रिटर्न गरिसक्छु त्यसपछि 11 को गराउँछु। क्वेसन अर्को छ ज्योमेट्रिक मिन रिटर्न। हामीले अर्थमेटिक मिन रिटर्न भनेको सिम्पल एभरेज रिटर्न अफ द इन्भेस्टमेन्ट ड्युरिङ द गिवन टाइम पिरियड भनेको थियौँ। That is arithmetic mean return R bar is equal to summation R divided by N or 1 by N into summation R गरेर गरेका थियौँ। यसको इक्जाम्पल पनि गर्यो। अर्को छ ज्योमेट्रिक मिन र यसको इक्जाम्पल पनि गर्छौँ। ज्योमेट्रिक मिन रिटर्न भनेको मल्टी पिरियड रेट अफ रिटर्न क्याल्कुलेसन गर्ने मेथड। ज्योमेट्रिक मिन रिटर्न मेजर्स द compound rate of growth over time. It is often used in investment and finance to reflect the steady growth rate of investment fund over some past period. That is the uniform rate of return, uniform rate at which money actually flew over time per period. Therefore, it allows us to measure the realized change in wealth over the multiple period.
अथवा कुनै पनि इन्भेस्टमेन्टको कम्पाउन्डिङ इफेक्ट सहितको रेट अफ रिटर्न कति त, अथवा रिटर्नले पनि रिटर्न अन गर्छ रिइन्भेस्टमेन्ट अपर्च्युनिटी सहित रेट अफ रिटर्न कति भनेर निकाल्नु पर्यो भने जोमेट्रिक मेन रेट अफ रिटर्न भनेर निकाल्छौँ। जब रिटर्नहरूको भ्यारिएबिलिटी हाई छ, रिटर्नहरूको फ्लक्चुएसन डिफ्रेन्ट पिरियडमा हाई छ भने त्यस्तो केसमा रेट अफ रिटर्न निकाल्नको लागि, एभरेज रेट अफ रिटर्न निकाल्नको लागि हामी जोमेट्रिक मिन चाहिँ एप्रोप्रिएट मानिन्छ। रिटर्नहरूमा भ्यारिएबिलिटी कम छ, फ्लक्चुएसन कम छ भने हामी अर्थमेटिक मिन रिटर्न र जोमेट्रिक मिन रिटर्नले दिने भ्यालु एउटै हुन्छ। तर रिटर्नहरूमा फ्लक्चुएसन बढी, आज 10% भयो, अर्को वर्ष 100% भयो, फेरि घटेर -10 भयो, यस्तो फ्लक्चुएसन छ डिफ्रेन्ट टाइम पिरियडमा भने एभरेज भ्यालु निकाल्नको लागि जोमेट्रिक मिनलाई एप्रोप्रिएट मानिन्छ। होइन आज पनि 10 छ, भोलि पनि 10%, पर्सि पनि 10%, यसै गरेर कन्सिस्टेन्सी छ रिटर्नमा भने जोमेट्रिक मिनबाट निकाले पनि अर्थमेटिक मिनबाट एभरेज रिटर्न निकाले पनि भ्यालु एउटै आउँछ। जब रिटर्नहरूमा फ्लक्चुएसन भयो भने अर्थमेटिक मिन र जोमेट्रिक मिनले दिने एभरेज भ्यालु डिफ्रेन्ट आउँछ। किन आउँछ भन्दा अर्थमेटिक मिन रिटर्न डज नट कन्सिडर कम्पाउन्डिङ इफेक्ट बट जोमेट्रिक मिन रिटर्न कन्सिडर कम्पाउन्डिङ इफेक्ट अर रिइन्भेस्टमेन्ट अपर्च्युनिटी भनेर लेख्छौँ। अब जोमेट्रिक मिन रिटर्न इक्वल टु GM इक्वल टु 1 प्लस R1 अथवा टोटल रिटर्न 1 इन्टु 1 प्लस R2 टोटल रिटर्न 2 TR डट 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 1 प्लस TRN को होल पावर 1/n - 1 गरेर गर्छौँ। अब 5 वटा पिरियडको रिटर्न दिएको छ, R1, R2, R3, R4, R5 भने GM इक्वल टु 1 प्लस R1 इन्टु 1 प्लस R2 इन्टु 1 प्लस R3 इन्टु 1 प्लस R4 इन्टु 1 प्लस R5 को पावर 1/5 - 1 गरेर निकाल्छौँ। TR इक्वल टु टोटल रिटर्न और होल्डिङ पिरियड रिटर्न इन डेसिमल फर्म, GM इक्वल टु जोमेट्रिक मिन रिटर्न, N इक्वल टु नम्बर अफ रिटर्न भनेर। अब यसैको केसमा एउटा एक्जाम्पल हेर। एक्जाम्पल 4 मा द एनुअल रिटर्न example 4 मा हामीले दिएको छ द एनुअल रिटर्न ओभर द पास्ट 5 years आर 0 और कर्पोरेसन भन्यो दमक कर्पोरेसनको एउटा 5 वर्षको रेट अफ रिटर्न दिएको छ। आर भन्ने रिटर्न दियो 2001 देखि 2001 देखि 2005 सम्म। जस्तै 2001 को रिटर्नलाई R1 भन्यो, R1 इक्वल टु 10%, R2 इक्वल टु 20%, R3 इक्वल टु 5%, R4 इक्वल टु 7% र R5 इक्वल टु 9%। यसरी दिएको छ हामीलाई। अनि क्याल्कुलेट द जोमेट्रिक मिन रेट अफ रिटर्न भनेर 1 देखि 5 इयर्ससम्मको रेट अफ रिटर्न देख। यो ब्याकग्राउन्डमा कसको आवाज आइरहेछ म्युट गर न। यस हामीलाई R1 देखि R5 सम्म हामीलाई रेट अफ रिटर्न दियो। अब जोमेट्रिक मिन रिटर्न दिएको छ, N को भ्यालु 5 छ, 1 देखि 5 सम्म 2005 सम्म। दैट इज जोमेट्रिक मिन रिटर्न GM इक्वल टु 1 प्लस R1 इन्टु 1 प्लस R2 इन्टु 1 प्लस R3 इन्टु 1 प्लस R4 इन्टु 1 प्लस R5 को होल पावर 1/5 - 1 गर्यो। अब भ्यालु राख्यौं 1 प्लस R1 10% 0.1 इन्टु 1 प्लस R2 0.2 इन्टु 1 प्लस R3 5% छ 0.05 इन्टु 1 प्लस R4 7% छ 0.07 प्लस 1 प्लस इन्टु 1 प्लस R5 9% छ 0.09 को पावर 1/5 - 1 गर्यो। यो गर्दा हाम्रो 0.1008 आउँछ, जसलाई हामी पर्सेन्टेज रेट अफ रिटर्नमा
0.08% भनेर निकाल्यो। यस, यसमा कसैलाई कन्फ्युज छ? छैन सर। यस। सर अब हामी कम्प्यारिजन गर्यौं अर्थमेटिक मिन भर्सेस ज्योमेट्रिक मिन। अर्थमेटिक मिन र ज्योमेट्रिक मिनलाई कम्प्यारिजन गर भनेर भन्छ। अब अर्थमेटिक मिन भर्सेस ज्योमेट्रिक मिनमा हामी कम्प्यारिजन गरिरहेका छौँ। यहाँ हेर, द अर्थमेटिक मिन इज अ बेटर मेजर्स अफ एभरेज पर्फर्मेन्स ओभर सिंगल पिरियड। कुनै पनि सिंगल पिरियडमा एभरेज पर्फर्मेन्सको मेजर गर्नको लागि अथवा एभरेज भ्यालु निकाल्नको लागि अर्थमेटिक मिन बेटर मानिन्छ। कुन केसमा? जब रिटर्नहरूको भेरिएबिलिटी कम छ, रिटर्नहरू रिइन्भेस्टमेन्ट हुँदैन भन्ने कन्डिसनमा चाहिँ अर्थमेटिक मिन रिटर्न चाहिँ बेटर मानिन्छ। तर ज्योमेट्रिक मिन रिटर्न भनेको हाम्रो कम्पाउन्डिङ इफेक्टलाई कन्सिडर गरेर निकालिने एभरेज भ्यालु भएको कारणले गर्दा मल्टी पिरियडको रेट अफ रिटर्न निकाल्न ज्योमेट्रिक मिनलाई बेटर मानिन्छ। The arithmetic mean is a more applicable measures of average performance over the period when variability of the return is less. के भन्यो? कतिखेर यो बेटर मानिन्छ भने डिफ्रेन्ट टाइम पिरियडमा हुने रिटर्नहरूको भेरिएबिलिटी कम छ, फ्लक्चुएसन कम छ, चेन्जेस हुने जुन रेट छ कम छ भने त्यो बेला अर्थमेटिक मिन चाहिँ बेटर मानिन्छ। अब ज्योमेट्रिक मिन कतिखेर बेटर? The geometric mean is a better measures of the changes in the wealth over the past period. It is a backward-looking concept, measuring the realized compound rate of return at which money grew over the specified time period. यसले मल्टी पिरियडको रेट अफ रिटर्नलाई कन्सिडर गरेर एभरेज रिटर्न निकाल्ने भएको कारणले गर्दा ज्योमेट्रिक मिनलाई मिन रिटर्नहरूको फ्लक्चुएसन हाई भएको अवस्थामा युज गर्न बेटर मानिन्छ। अब नम्बर 4 मा एक्सपेक्टेड रेट अफ रिटर्न निकाल्छौँ। एक्सपेक्टेड रेट अफ रिटर्न हामीले प्रोबाबिलिटी दिएको केस, हामीलाई प्रोबाबिलिटी दिएन भने सिम्पल अर्थमेटिक मिन रिटर्न एभरेज रिटर्न निकालिन्छ समेसन आर डिभाइड बाई एन गरेर। यदि हामीलाई प्रोबाबिलिटी दियो डिफ्रेन्ट टाइम पिरियडमा रिटर्न हुने सम्भावना यति छ भनेर दियो भने त्यतिखेर चाहिँ हामीले एक्सपेक्टेड रेट अफ रिटर्न निकाल्छौँ। एक्सपेक्टेड रेट अफ रिटर्न फर एनी एसेट इज द वेटेड एभरेज रेट अफ रिटर्न अप्लाइङ द प्रोबाबिलिटी फर इच रेट अफ रिटर्न इज द वेट। द एक्सपेक्टेड रेट अफ रिटर्न इज क्यालकुलेटेड एज फलोज। एक्सपेक्टेड रेट अफ रिटर्न ER अथवा R बार, यसलाई पनि R बार लेख्न सकिन्छ अथवा ER इक्वल टु समेसन R इन्टु P। PJ भनेको प्रोबाबिलिटी, R भनेको रिटर्न। अब यो साइन हाम्रो समेसन भयो। अब कहाँदेखि समेसन त? जे टाइम पिरियड 1 देखि टाइम पिरियड n सम्मको प्रोबाबिलिटी र रिटर्नको मल्टिप्लाईको समेसन निकाल है भनेर भन्यो। त्यसै कारणले गर्दा यसलाई लेख्दा हामीले ER इक्वल टु P1 इन्टु R1 प्लस P2 इन्टु R2 प्लस डट डट PN इन्टु RN, जतिवटा पिरियड छ त्यसको रेस्पेक्टिभ रेट अफ रिटर्नलाई रेस्पेक्टिभ प्रोबाबिलिटीले मल्टिप्लाई गर्दा जति समेसन भ्यालु आउँछ त्यो नै हाम्रो एक्सपेक्टेड रिटर्न। अब तल गयौँ हामीले ER इक्वल टु द एक्सपेक्टेड रेट अफ रिटर्न, RJ इक्वल टु द पोसिबल रिटर्न, PJ इक्वल टु प्रोबाबिलिटी अफ द रिटर्न, N इक्वल टु नम्बर अफ पोसिबल आउटकम भन्ने। अब यसैको इक्जाम्पल राखेका छौँ यहाँ, हरेकको यो एक एकवटा इक्जाम्पल राखिदिएको छ। Consider the following subjective probability distribution of the potential investment. अब एउटा इन्भेस्टमेन्टको सब्जेक्टिभ प्रोबाबिलिटी डिस्ट्रिब्युसन दिएको छ। स्टेट अफ द इकोनोमी भनेर दियो, स्ट्रङ इकोनोमी छ अरे, मोडरेट इकोनोमी छ, विक इकोनोमी छ र रिसेसन इकोनोमी छ। हामीलाई दियो प्रोबाबिलिटी भनेर दियो, प्रोबाबिलिटीमा 0.10, 0.40, 0.40, फेरि रिसेसनमा 0.1। टोटल प्रोबाबिलिटी 100% अथवा 1 हुनुपर्छ। पर्सेन्टेजमा भन्दा टोटल प्रोबाबिलिटी 100%, पोइन्टमा भन्दा 1 आउनुपर्छ। अब इस्टिमेटेड रेट अफ रिटर्न भनेर दियो, हरेक इस्टिमेटेड हरेक स्टेट अफ इकोनोमीको, जस्तै स्ट्रङ
ग्रोथमा रेट अफ रिटर्न 25% हुन्छ रे, त्यो हुने सम्भावना 10% छ, 0.1 छ भने। मोडरेट ग्रोथमा रिटर्न हुने रिटर्न 15% हुन्छ, 15% हुने सम्भावना 40% छ, 0.4 छ भने। विक ग्रोथमा रिटर्न 10% हुन सक्छ, त्यो हुन सक्ने सम्भावना 40% छ, 0.4 रे। रिसेसनमा रिटर्न -12 सम्म जान सक्छ, त्यति जान सक्ने सम्भावना 0.1 छ भनिदियो। अब क्याल्कुलेट द एक्सपेक्टेड रेट अफ रिटर्न। अब प्रोबेबिलिटी दिएको केसमा एक्सपेक्टेड रेट अफ रिटर्न आर बार और ER इक्वल टू समेसन R इन्टु P। समेसन R इन्टु P भनेर हामीले निकाल्छौँ। हामीले त्यही नै गर्यौँ, समेसन R इन्टु P हरेक वर्षको रिटर्नलाई प्रोबेबिलिटीले मल्टिप्लाई गर्यौँ। द्याट इज 0.1 इन्टु 25% प्लस 0.4 इन्टु 15% प्लस 0.4 इन्टु 10% प्लस 0.1 इन्टु -12%। यो गर्दा हाम्रो टोटल भ्यालु 11.1% एक्सपेक्टेड रेट अफ रिटर्न विथ considering the probability age of weight भनेर हामीले निकाल्यौँ। नोट, when exposed past data are given, exposed भनेको historical data, past data दियो, expected rate of return is calculated using the arithmetic mean। हामीलाई एक्सपोज डाटा अथवा पास्ट हिस्टोरिकल डाटा दिएको छ, प्रोबेबिलिटी दिएको छैन भने एक्सपेक्टेड रिटर्न अथवा एभरेज रिटर्न चाहिँ हामी अर्थमेटिक मिन रिटर्नलाई युज गरेर निकाल्छौँ। द्याट इज समेसन रेट अफ रिटर्न डिभाइड बाई n गरेर निकाल्छौँ भनेर हामी नोट राख्यौँ। यो चाहिँ हाम्रो एक्सपेक्टेड रेट अफ रिटर्नको पार्ट थियो। अब यसपछि रिस्क मेजरमेन्टको पार्ट छ, मेजरिङ रिस्क। त्योभन्दा अगाडि मैले क्वेसन नम्बर 11 कसले सोध्दै थियो त्यसलाई म गराइदिएँ। कसले सोध्यो अब मलाई क्वेसन नम्बर 11? हेलो, मैले हो सर। यस, प्रेजेन्ट भ्यालु र फ्युचर भ्यालुबाट निकाला भनिरहेको छ। क्वेसन नम्बर 11 को हेर त ल एकपटक, त्यसपछि आएर म रिस्कमा जान्छु। क्वेसन नम्बर 11, क्वेसन नम्बर 11 मा दिएको छ एजुम यु इन्भेस्ट 5000 टुडे। आजको इन्भेस्टमेन्ट भनेको प्रेजेन्ट भ्यालु अफ इन्भेस्टमेन्ट हामीलाई दियो, प्रेजेन्ट अफ इन्भेस्टमेन्ट, प्रेजेन्ट भ्यालु अफ इन्भेस्टमेन्ट हामी भनेर हामीलाई दिएको छ PV, PV इक्वल टु 5000 अनि फ्युचर भ्यालु, यो इन्भेस्टमेन्टको फ्युचर भ्यालु पनि दियो। द प्रोमाइज टु रिटर्न ₹9,000 इन एक्ज्याक्टली 10 years। आफ्टर 10 years फ्युचर भ्यालु इक्वल टु 9,000 रे। आफ्टर 10 years, आफ्टर 10 years फ्युचर भ्यालु FV इक्वल टु 9,000। अब नंबर ऑफ पीरियड यानी इक्वल टू 10, नंबर ऑफ ईयर, नंबर ऑफ ईयर यान इक्वल टू 10 years, 10। अब हामीलाई सोधेको छ यूज द प्रेजेन्ट भ्यालु टेक्निक्स टु एस्टिमेट द यील्ड अन इन्भेस्टमेन्ट। अब यो इन्भेस्टमेन्टमा यील्ड निकाल, एनुअल रिटर्न कति होला बाई युजिङ प्रेजेन्ट भ्यालु टेक्निकबाट भनेको छ। आर निकाल भनेको छ। नम्बर ए मा रेट अफ रिटर्न, एनुअल रेट अफ रिटर्न, rate of return annual rate of return R is equal to
What? By using present value method. Present value. मेथड भन्यो। अब प्रेजेन्ट भ्यालु मेथडबाट प्रेजेन्ट भ्यालुको फर्मुला युज गरे पनि हुन्छ, फ्युचर भ्यालुको फर्मुला युज गरे पनि हुन्छ। सिंगल क्याश फ्लो दिएको छ, फ्युचर भ्यालु एफबी इक्वल टु पीवी इन्टु 1 प्लस आर को पावर n गर्न सक्छौं। पीवी इन्टु 1 प्लस आर को पावर n। अब निकाल फ्युचर भ्यालु एफबी इक्वल टु पीवी इन्टु 1 प्लस आर को पावर। अब पावरमा n गर्छौं, n एफबी हामीलाई दिएको छ 9000 इक्वल टु पीवी 5000 इन्टु 1 प्लस आर हामीले निकाल्नु पर्ने पावर n इक्वल टु 10 छ हाम्रो 10। अब भ्यालु निकाल r इक्वल टु 9000 डिवाइड बाई 5000 को पावर 1/10 माइनस 1 हुन आउँछ। एनुअल रेट अफ रिटर्न r इक्वल टु ब्रैकेट में 9000 डिवाइड बाय 5000 को पावर 1/10 माइनस 1 ल निकाला एकजनाले कति आउँछ? 0.605 0.605 equal to 6.505%। हामीलाई प्रेजेन्ट भ्यालु मेथडबाट निकाला भन्यो भने अब बी मा भनेको छ इफ 60.5 होला हैन सर? के भन्यो? 60.5 ए सरी 0.065 हो, 6.05 भयो। बी मा पार्ट बी मा भनेको छ इफ अ मिनिमम रिटर्न of 9% is required, would you recommend this investment? Minimum required rate of return 9% छ। यो इन्भेस्टमेन्टलाई के रिकमेन्ड गर्छौ अथवा सिलेक्ट गर्छौ भन्यो। मिनिमम रेट अफ रिटर्न 9% छ। यो इन्भेस्टमेन्टमा एटलिस्ट मिनिमम रेट अफ रिटर्न 9% हुनु पर्थ्यो, तर तिम्रो एक्चुअल रिटर्न कति आयो? 6.05%। भने यो इन्भेस्टमेन्टलाई हामी एक्सेप्ट गर्दैनौ। The investment should not be accepted because actual rate of return 6.05% is less than minimum required rate of return 9%। The investment should not be accepted because the actual return (6.05%) is less than minimum required rate of return. Rate of return 9%. Yes, यसमा केही कन्फ्युज छ भने सोध।
कसैलाई के कन्फ्युज छ यसमा? होइन सर। Yes. सर बुझ्छु। अब म अर्को पार्टमा गएँ, मेजरमेन्ट अफ रिस्क। अब हाम्रो क्वेसन नम्बर 12 देखि एक्सपेक्टेड रिटर्न, अब स्ट्यान्डर्ड डेभिएसन मेजरमेन्टको क्वेसन छ। अब म अर्को पार्टमा गएँ, मेजरमेन्ट अफ रिस्क। मेजरिङ रिस्क भने भन्यो। यस, मेजरिङ रिस्क, हामीले रिस्कलाई त पहिल्यै डिफाइन गरेका छौँ, चान्सेस अफ लस, लेभल अफ अनसर्टेनिटी अथवा भ्याबिलिटी इन द रिटर्न भनेर पहिले डिफाइन गरिसकेका छौँ रिटर्नलाई। अब यो पार्टमा हामीले रिस्क मेजरमेन्ट गर्ने पार्टमा हामी जाँदैछौँ। रिस्कलाई मेजरमेन्ट गर्दा दुई प्रकारको रिस्क यहाँ मेजरमेन्ट गरिन्छ, एउटा टोटल रिस्क, एउटा पर युनिट रिस्क भन्छ। टोटल रिस्क मेजरमेन्ट गर्ने केसमा स्ट्यान्डर्ड डेभिएसन अथवा मेजरमेन्ट अफ टोटल रिस्क, तिमीलाई क्याल्कुलेट द स्ट्यान्डर्ड डेभिएसन नभन्न सक्छ, क्याल्कुलेट टोटल रिस्क, क्याल्कुलेट पर युनिट रिस्क भनिदिन सक्छ। क्याल्कुलेट टोटल रिस्क भन्यो भने आइदर स्ट्यान्डर्ड डेभिएसन अर भेरिएन्स क्याल्कुलेट गर्छौँ। क्वेसनले नभन्दासम्म टोटल रिस्कको लागि हामी स्ट्यान्डर्ड डेभिएसन निकाले हुन्छ। स्ट्यान्डर्ड डेभिएसन मेजर्स द टोटल रिस्क अफ एन इन्भेस्टमेन्ट। हायर भ्यालु अफ स्ट्यान्डर्ड डेभिएसन इन्डिकेट्स हायर टोटल रिस्क एन्ड भाइस वर्सा भन्ने भन्छौँ। द मोस्ट कमनली युज्ड मेजर अफ dispersion over some period of years is standard deviation, which measures the deviation of each observation from the arithmetic mean of the observation and is a reliable measure of the variability because all the information in sample is used. Standard deviation can be calculated as follows. अब स्ट्यान्डर्ड डेभिएसनले टोटल रिस्कलाई मेजरमेन्ट गर्छ। जति भ्यालु स्ट्यान्डर्ड डेभिएसनको भ्यालु हाई आउँछ, हाम्रो टोटल रिस्क पनि त्यति हाई छ है भन्ने कुरालाई यसले इन्डिकेट गर्छ। अब स्ट्यान्डर्ड डेभिएसन निकाल्दा दुई प्रकारको डेटा, एउटा प्रोबाबिलिटी नदिएको डेटा, एउटा प्रोबाबिलिटी दिएको डेटा। प्रोबाबिलिटी नदिएको डेटालाई हामीले हिस्टोरिकल डेटा, पास्ट डेटा भनेर भन्छौँ। प्रोबाबिलिटी दिएको डेटालाई फ्युचर डेटा अथवा एक्सपेक्टेड डेटा भनेर भन्छौँ। नम्बर फर्स्टमा, if historical data are given, that is probability is not given, probability दिएको छैन भने स्ट्यान्डर्ड डेभिएसन अफ स्टक जे अथवा सिग्मा जे, जसलाई हामी सिग्माले दिनु गर्छौँ, सिग्मा जे इक्वल टु रुट अन्डर समेसन आर जे माइनस आर बार जे को स्क्वायर डिभाइड बाई एन गर्ने हो। अब एन को ठाउँमा हामीले डिभाइड बाई एन भनेको ठाउँमा अथवा इन्टु 1 बाई एन गर्न सक्छौँ। त्यस कारण 1 बाई एन इन्टु समेसन आरजे माइनस आर बार जे। आरबाट एभरेज रेट अफ रिटर्न डेभिएसन गरिसकेपछि त्यसलाई स्क्वायर भ्यालुमा कन्भर्ट गर्ने, जति भ्यालु आउँछ त्यसको रेट अफ रिटर्न हामी क्याल्कुलेट गर्दै जान्छौँ। इफ एक्सपेक्टेड डाटा आर गिभन, एक्सपेक्टेड डाटा दियो अथवा प्रोबाबिलिटी दियो भने स्ट्यान्डर्ड डेभिएसन अफ स्टक जे इक्वल टु हामीले के गर्छौँ, रुट अन्डर समेसन आरजे माइनस इआरजे को स्क्वायर इन्टु पी अथवा पी इन्टु आरजे माइनस इआरजे अथवा आर बार जे को स्क्वायर इन्टु पी गरेर निकाल्छौँ। यसरी हामीले प्रोबाबिलिटी दिएको केस र प्रोबाबिलिटी नदिएको केसमा हामी स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ। अब तल भेरिएन्स पनि भन्यो। Variance is also measures the total risk of an investment. Variance ले total risk ला measurement गर्छ, खाली square percentage मा मात्र। The standard deviation and variance are equally risky, equally acceptable and conceptually equivalent quantitative measures of an asset's total risk. Variance ला हामीले square of the standard deviation is also measures the total risk of an investment. It is the square of standard deviation. यहाँ थप्दै मैले, it is the square of the standard deviation. Deviation
यो भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो र भेरिएन्स र हाम्रो स्ट्यान्डर्ड डेभिएसनलाई टोटल रिस्क मेजरमेन्ट गर्ने इक्वली एक्सेप्टेबल टुल्सको रूपमा हामी लिन्छौँ। अब भेरिएन्स अफ स्टक जे द्याट इज सिग्मा स्क्वायर जे, किनकि भेरिएन्सलाई स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर भन्यौँ, त्यसलाई सिग्मा स्क्वायर जे इक्वल टु 1/n इन्टु समेसन आरजे माइनस आर बार जे को स्क्वायर हिस्टोरिकल डाटा, किनकि यता स्क्वायर गर्ने बित्तिकै माथिको यो रुट हट्न जान्छ। अर्को भेरिएन्स अफ स्टक जे प्रोबाबिलिटी दिएको केसमा सिग्मा स्क्वायर जे इक्वल टु आरजे माइनस इआरजे को स्क्वायर इन्टु पी, यहाँ पनि रुट हट्यो, स्क्वायर गर्ने बित्तिकै रुट हट्यो। हामी सिग्मा जे इक्वल टु रुट अन्डर आरजे माइनस आर बार जे को स्क्वायर इन्टु पी गरेका थियौँ। अब रुट हटाउन यता बायाँ साइडमा स्क्वायर गर्ने बित्तिकै रुट हटेर गयो। अब यसैको एउटा इक्जाम्पल छ, हेर इक्जाम्पल नम्बर 5, यसलाई राम्रोसँग हेर। अब सबै क्वेसन यसै हो। क्वेसन नम्बर 12 देखि हाम्रो 18 सम्म क्वेसन छ, सबै यस्तै गरेर गर्ने है। हामीलाई यो कन्सिडर द फलोइङ सब्जेक्टिभ प्रोबाबिलिटी डिस्ट्रिब्युसन फर पोटेन्सियल इन्भेस्टमेन्ट, स्टेट अफ इकोनोमी स्ट्रङ, मोडरेट र विक भनेर दियो। प्रोबाबिलिटी भनेर दियो, प्रोबाबिलिटी 0.25, 0.50, 0.25 अनि रिटर्न दियो। स्ट्रङमा रिटर्न 10%, आर दिएको छ, मोडरेटमा रिटर्न 20%, विकमा रिटर्न 30% भनेर दियो। अब यसबाट हामीलाई के क्याल्कुलेट गर भन्यो त? नम्बर ए मा क्याल्कुलेट द एक्सपेक्टेड रेट अफ रिटर्न, एक्सपेक्टेड रेट अफ रिटर्न निकाल। बी मा क्याल्कुलेट द भेरिएन्स, सी मा क्याल्कुलेट द स्ट्यान्डर्ड डेभिएसन भन्यो। अब यसको लागि सबभन्दा पहिला हामी टेबल गराउँछौँ। एक्सपेक्टेड रेट अफ रिटर्न अरू निकाल्नको लागि, स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि सबैभन्दा पहिला टेबल गराउँछौँ। टेबलमा हेर, एउटा टेबल बनायौँ हामीले, त्यो हामी थर्ड इयरमा नि गरेका थियौँ हामीले। स्टेट अफ इकोनोमी अनि आएर प्रोबाबिलिटी रिटर्न भनेर दियो। अब हामी यो दिएको कुरालाई टिप्यौँ। अब प्रोबाबिलिटी दिएको केसमा एक्सपेक्टेड रिटर्न बराबर तल फर्मुला लेख्दै जाने, फर्मुलाले जे कुरा माग्छ टेबलमा त्यही बनाउने। एक्सपेक्टेड रेट अफ रिटर्न ER इक्वल टु समेसन P इन्टु R। त्यसै गर्दा हाम्रो फर्मुला यो थियो, समेसन P इन्टु R गर्ने हो। त्यसै गर्दा P र R लाई मल्टिप्लाई गरौँ। P दिएको छ, R दिएको छ, हरेक इकोनोमीको P र R मल्टिप्लाई गर्ने, एउटा कोलम राख्यौँ, P इन्टु R गर्यो। अब यहाँ फर्मुला लेख्छौँ, त्यसै अनुसार हामी टेबल बनाउँदै जान्छौँ। P इन्टु R। अब यहाँ चाहिँ हामीले एक्सपेक्टेड रेट अफ रिटर्न 0.25 इन्टु 10% 2.5%, 0.5 इन्टु 20% 10%, 0.25 इन्टु 30% 7.5%। P र R मल्टिप्लाई गरेर राख्यौँ र यसको समेसन भ्यालु निकाल्यौँ। समेसन P इन्टु R इक्वल टु टोटलमा 20%। सो एक्सपेक्टेड रिटर्न ER इक्वल टु समेसन P इन्टु R इक्वल टु 20%। अब भेरिएन्स र स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्ने छ। यहाँ एउटा कोलम थपिदिएँ मैले, ल यसमा कोलम ल, यहाँ एउटा कोलम के थपिदिएँ, R इन्टु ER को कोलम थपिदिएँ मैले, R माइनस है, R माइनस ER। पहिला R बाट ER घटाउने, ER त हामीले 20% निकाल्यौँ, R हामीलाई दिएको छ 10 20 30। ल 10 माइनस 20 ER 20 आयो इक्वल टु माइनस 10%। अब यसै गरेर यसमा 20 माइनस 20 यो 0, त्यसै गरेर 30 माइनस 20 यो 10 एउटा राख्दै। यो चाहिने त होइन तर पनि सिरियलले गएँ। अर्को R माइनस ER गऱ्यौँ। अब भेरिएन्स इक्वल टु सिग्मा स्क्वायर इक्वल टु हाम्रो के हो त, समेसन R माइनस ER को स्क्वायर
स्क्वायर इन्टु पी गर्ने हो। आर माइनस इआर को स्क्वायर इन्टु पी। अब पी चाहिँ हामीलाई दिएको छ। अब आर र इआरलाई पहिला डेभिएसन निकाल्यो। आर माइनस इआर 10% माइनस 20% माइनस 10%, 20 माइनस 20 0, 30 माइनस 20 10%। अब आर माइनस इआर को स्क्वायर गर्ने इन्टु पी गर्ने। अब स्क्वायर गर्ने इन्टु प्रोबेबिलिटीले मल्टिप्लाई गर्ने। माइनस 10 को स्क्वायर इन्टु 0.25 गर्यो। यो गर्दा 25%। माइनस 10 को स्क्वायर इन्टु 0.25। माइनस 10 को स्क्वायर भनेको 100 भइहाल्यो। 100 इन्टु 0.25 गर्दा 25। यो पनि पर्सेन्टेजमा आउँछ सबै। अनि 0 को स्क्वायर इन्टु 0.5 भनेको यो 0 नै भयो। 10 को स्क्वायर इन्टु 0.25 यो पनि 25 भयो। भने समेसन आर माइनस आर बार अथवा इआर, यो आर माइनस इआर है, ER into P is equal to 50. That is variance of stock sigma square is equal to summation R minus ERP square into P is equal to 50. Variance 50 आयो। अब स्ट्यान्डर्ड डेभिएसन भनेको यो भ्यालुको हामी रुट गर्थ्यौं भनेको दिएको भ्यालुलाई हामी निकाल्दैछौं। स्ट्यान्डर्ड डेभिएसन सिग्मा इज इक्वल टु रुट अन्डर 50, किनकि यसको रुट अन्डर हो। यो भने ठाउँमा हामीले 50 राख्यौं। रुट अन्डर 50 भनेको 7.071% भनेर निकाल्यौं। यस, यसमा कसैलाई के कन्फ्युज छ? छैन सर। हेलो, यस कसैलाई? छैन सर। यस, यो त हामीले थर्ड इयरमा गरेकै पार्ट हो। त्यही थर्ड इयर रिपिटेड पार्ट छ। हाम्रो यो क्वेशन भरि सबै, यसमा अरु केही पनि मैले गराउनु पर्दैन होला। 12 देखि पछाडीका क्वेशनहरु। अब अर्को छ कोएफिसिएन्ट अफ भेरिएसन। लास्ट कोएफिसिएन्ट अफ भेरिएसन सीबी भनेर भन्छौं। सीबी लाई हामीले पर युनिट रिस्क अथवा पर रुपीज रिस्क अथवा दुई वा दुई भन्दा बढी स्टकलाई कम्प्यारिजन गर्नको लागि पनि युज गर्छौं। कोएफिसिएन्ट अफ भेरिएसन इज अनदर मेथड अफ मेजरिङ रिस्क। It is used to standardize the risk per unit. स्ट्यान्डर्ड डेभिएसनले भेरिएन्सले टोटल रिस्क अफ एन इन्भेस्टमेन्ट कति छ भनेर मेजरमेन्ट गर्थ्यो भने कोएफिसिएन्ट अफ भेरिएसनले पर युनिट रिस्क पर रुपीज रिस्क कति त। हामीले 1 लाख रुपैयाँ इन्भेस्टमेन्ट गर्यौं भने त्यो 1 लाख को टोटल रिस्क कति भनेर निकाल्नु पर्यो भने हामीले के गर्थ्यौं? स्ट्यान्डर्ड डेभिएसन और भेरिएन्स निकाल्थ्यौं। त्यो 1 लाख मध्ये पनि प्रत्येक 1 रुपैयाँको रिस्क कति छ भनेर निकाल्नु पर्यो भने हामीले कोएफिसिएन्ट अफ भेरिएसन सीबी निकाल्छौं। अथवा दुई वा दुई भन्दा बढी स्टकलाई कम्प्यारिजन गर्नु पर्यो भने पनि हामीले सीबी निकाल्छौं। जस्तै इट प्रोवाइड्स द मीनिङफुल इन्फर्मेसन कम्प्यारिजन when the standard deviation and expected return are different. दुई वा दुई भन्दा बढी स्टकहरुको एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन डिफरेन्ट छ भने त्यो दुईटा अथवा दुई भन्दा बढी स्टकलाई कम्प्यारिजन गर्नको लागि पनि सीबी क्याल्कुलेट गरिन्छ। सीबी अथवा कोएफिसिएन्ट अफ भेरिएसन इज इक्वल टु सीबी इज इक्वल टु टोटल रिस्क डिवाइड बाइ एक्सपेक्टेड रिटर्न। टोटल रिस्क भनेको स्ट्यान्डर्ड डेभिएसन डिवाइड बाइ ईआर अथवा आर बार भनेको सिग्मा डिवाइड बाइ आर बार अथवा ईआर। अब यहाँ इक्जाम्पल गर्यौं। एक्सपेक्टेड रिटर्न दिएको छ, दुईटा स्टक छ। एक्सपेक्टेड रिटर्न स्ट्यान्डर्ड डेभिएसन। इन्भेस्टमेन्ट एक्स को 6% छ, इन्भेस्टमेन्ट वाई को 8% छ। स्ट्यान्डर्ड डेभिएसन 4.5% छ एक्स को, वाई को चाहिँ 5% छ। ल कुन इन्भेस्टमेन्ट बेटर, which investment is preferable and why भनेर सोधेको छ। कुन चाहिँ बेटर होला त? ल भन त, यतिकै केही क्याल्कुलेसन नगरिकन यो दुईटा स्टक मध्ये कुन चाहिँ बेटर छ? इन्भेस्टमेन्ट वाई। कसरी वाई बेटर भयो? स्ट्यान्डर्ड डेभिएसन। एक्सपेक्टेड रिटर्न हाई हुँदा हाम्रो रिस्क पनि त हाई छ, स्ट्यान्डर्ड डेभिएसन पनि त हाई छ। एक्सपेक्टेड रिटर्न हाई हुँदा एक्स को भन्दा वाई को रिस्क पनि हाई छ।
अनि वाइ कसैले एक्स छान्ने किन भन्यो भने के कारणले गर्दा भन्छ रिस्क कम छ भने भन्छ रिस्क कम हुँदा रिटर्न हुन्छ। अब यस्तो केसमा हामी कम्प्यारिजन गर्न सक्दैनौँ। यदि यहाँ पनि 6% यो पनि 6% भइदिएको भए हामी एक्स बेटर भन्ने भन्थ्यौँ। दुईटैको रिटर्न बराबर छ, स्ट्यान्डर्ड डेभिएसन डिफ्रेन्ट छ भने बराबर रिटर्नमा जसको रिस्क कम हुन्छ त्यो बेटर भन्ने भन्छौँ। अथवा दुईटैको रिस्क बराबर छ, रिटर्न डिफ्रेन्ट छ, बराबर रिस्कमा जसको रिटर्न बढी छ त्यो बेटर भन्ने भन्छौँ। तर यहाँ त रिटर्न पनि डिफ्रेन्ट भयो, स्ट्यान्डर्ड डेभिएसन पनि डिफ्रेन्ट छ भने अलवेज वी निड टु क्यालकुलेट कोएफिसिएन्ट अफ भेरिएसन। यस्तो रिटर्न र रिस्क स्ट्यान्डर्ड डेभिएसन डिफ्रेन्ट दिएको छ र दुईटा स्टकलाई कम्पेयर गर भनेर भन्छ भने हामीले सधैँभरि हामीले कोएफिसिएन्ट अफ भेरिएसन निकाल्छौँ। जसको कोएफिसिएन्ट अफ भेरिएसन सबैभन्दा कम छ त्यो इन्भेस्टमेन्ट बेटर मानिन्छ किनकि रिस्क कम भएको कारणले गर्दा। अब हामीले त्यही गर्यौँ। यहाँ बेस्ड अन द स्ट्यान्डर्ड डेभिएसन investment Y appears to be riskier due to the higher deviation than investment X, 5% greater than 4.5%. However, the CB shows that investment Y has low risk per unit, expected rate of return which is follows. यो बाटो मात्र भन्न सकेनौ, तिमीले भने जस्तै Y नै बेटर हुन सक्ला, तर पर युनिट रिस्क क्याल्कुलेसन गर्नु पर्यो। अब पर युनिट रिस्क क्याल्कुलेसन गर्दा CB of X is equal to sigma X divided by R bar X expected return दिएको छ। sigma X को 4.5% divided by 0.75 आयो। CB Y निकाल्दा sigma Y divided by ERY 5 divided by 8 गर्दा 0.625। अहिले तिमीले भने जस्तै संयोग यहाँ मिल्यो, Y बेटर। कारण किन भन्दा कोएफिसिएन्ट अफ भेरिएसन अथवा पर युनिट रिस्क X को भन्दा Y को कम भएको कारणले गर्दा हामी स्टक Y लाई बेटर इन्भेस्टमेन्ट भन्नु सक्छौँ। Hence, investment Y is preferable due to the smaller coefficient of variation. हामी क्याल्कुलेसन नगरिकन त भन्न सक्ने थिएनौँ, हामीले र्यान्डमली भन्यौँ तर संयोग मिल्यो, Y कै सबैभन्दा कम पर युनिट रिस्क आयो भनेर हामीले यहाँ देख्यौँ। ल यसमा पढ्नुपर्ने पार्ट यति छ। अब एक्स्ट्रा इक्जाम्पल भनेर म 2-4 इक्जाम्पल राखिदिएको छु, यसलाई हेर। अब बाँकी क्वेसनहरू तिमीहरूले यहाँ इक्जाम्पल पनि तिमीहरूले हेर्ने है। अब अर्थमेटिक मिन ज्योमेट्रिक मिनको राखिदिएको छु। अब यहाँ एक्सपेक्टेड रिटर्न स्ट्यान्डर्ड डेभिएसन निकाल्ने दुईटा स्टकहरू भएको पनि यहाँ सल्भ गरेर राखिदिएको छ। यो क्वेसनलाई हेर। अब बुकको क्वेसन नम्बर 12 देखि 18 सम्मको यो सबै गर। अब यसमा भोलिको क्लासमा जुन कन्फ्युजन छ एउटा गराएर यसलाई सकिन्छ। यसमा केही छ सोध्नुपर्ने भने सोध, किनकि तिमीहरूलाई मैले यसको PDF फाइल पठाइसकेको छु, हेरिरह होला। अब हामीले एक्सपेक्टेड रिटर्न स्ट्यान्डर्ड डेभिएसन निकाल्ने तरिका पनि सिक्यौँ। अब बुकमा भएको क्वेसन सबै यसँग छ, 18 वटा क्वेसन छ। हामी 12-11 सम्म त गरिसकेका छौँ। 12 देखि 18 6 वटा क्वेसन, 6-7 वटा क्वेसन यही स्ट्यान्डर्ड डेभिएसन, एक्सपेक्टेड रिटर्न, एभरेज रिटर्न, कोएफिसिएन्ट अफ भेरिएसन निकाल्ने पार्ट छ। त्यसपछि युनिट 5 बाट चाहिँ हाम्रो पोर्टफोलियोको एनालाइसिसको पार्ट छ। ल यसमा केही कसैलाई केही सोध्नु पर्ने छ भने सोध। छैन सर। क्वेशन नम्बर 10 को स्लाइड देखाइदिनु न एकचोटी। के को भन्यौ? 10 नम्बर। 10 नम्बरको स्लाइड उ त क्वेसन त मैले भनिदिए मात्र त हो नि। क्वेसन नम्बर 10 त अहिले भनिदिएको मात्र। क्वेसन नम्बर 10 मा के पनि छैन नि। P1 P0 दिएको छ, इन्ट्रेस्ट आई दिएको छ, एचपीआर निकाला भनिरहेको छ। 950 मा किन्छ रे। बिगिनिङ प्राइस P1 यसरी P0 950, एक वर्षपछि 1000 आउँछ रे। P1 इक्वल टु 1000, एक वर्षमा 50 रुपैयाँ इन्ट्रेस्ट पाउँछ रे। आई इक्वल टु 50, सिधै एचपीआर निकाला भनेछ। एचपीआर इक्वल टु P1 माइनस P0 प्लस आई डिभाइड बाई P0, 1000 माइनस 950 प्लस 50 डिभाइड बाई 950 गर, जति आउँछ त्यही नै। यहाँ मैले सल्भ त गरा होइन। क्वेसन नम्बर 10 मैले भनिदिएको मात्र थिएँ। पछि इन्ट्री भएको थियो तिमी हो क्लास? हजुर सर। मैले आज सबैलाई भने मैले 15 मिनट अगाडि सारेको छु है क्लास। 7:30 को क्लासलाई 7:15 बाट गराएको छु।
अबको क्लासहरू सधैँ 7:15बाट सुरु हुन्छ है। हस् सर। ल यो रेकर्ड पनि गरिदिएको छु। यो अब भोलिदेखि यो सबै 15 क्वेसन नम्बर 12 देखि 18 सम्म सबै गरेर आऊ। कन्फ्युज भएको भोलि थप्लो गरेर पर्सिदेखि नयाँ च्याप्टर यो यसमा सबै यही नै छ, थर्ड इयरकै गरेको पार्टहरू छ, यो सबै गर। अब आज मैले सबैलाई भने अब भोलिको क्लासदेखि 7:15 मा सबै जोइन भइसक्यो है सर। अनि उता क्लास नसकिन पनि सक्छ कहिले काहीँ चाहिँ, कहिले काहीँको कुरा भयो भने त्यो छुट्टै हो, नत्र भने जेनरली 5-10 मिनट अगाडि त छोडिहाल्नुहुन्छ सरले। जेनरल त छोड्नुहुन्छ। जेनरल सरलाई नि भन न, सर 10 मिनट अगाडि 10-15 मिनट अगाडि छोडौँ, यता पनि यस्तो भएको छ भनेर सरलाई इन्फर्म गर्यो भने सरले पनि छोड्नुहुन्छ। सर छिटै नै छोड्नुहुन्छ अलमोस्ट छिटै नै हुन्छ। सरलाई अझ यो इन्फर्मेसन गर्यो भने अझ सहिलो पनि हुन्छ है त। ल आजलाई बाई बाई सबैजनालाई। थ्याङ्क यू सर। बाँकी भोलिको क्लासमा। थ्याङ्क यू सर।